सर्ट आन्सर टाइप क्वेश्चन नम्बर 20 को हामी सुरु गरौँ। 1 नम्बर क्वेश्चनमा भन्दैछ इफ द ल्याटरल सर्फेस एरिया अफ अ राइट सर्कुलर सिलिन्डर पिलर इज 264 स्क्वायर मिटर and volume is 924 cubic meter, let us write by length of radius of the base of the pillar भन्दैछ। हामीलाई lateral surface area पनि दिएको छ, volume पनि दिएको छ, हामीलाई radius निकाला भन्दैछ। ल lateral surface area कति दिएको छ? surface area SA भनेको साउथ अफ्रिका हैन ल, को रे? surface area lateral surface area कति दिएको छ? त्यो cylindrical pillar को 264 स्क्वायर मिटर्स। lateral surface area को फर्मुला लगाइदेऊ 2 पाई RH इक्वल टू 264 और पाई RH इक्वल टू 264 बाई 2 2 1 जा 2 2 3 जा 6 2 2 जा 4 132 आयो हैन। एन्ड भोल्युम कति दिएको छ? भोल्युम अफ द सिलिन्ड्रिकल क्यूब cylindrical pillar कति दिएको छ अरे? 924 क्यूबिक मिटर्स। भोल्युम को फर्मुला भन पाई आर स्क्वायर एच इक्वल टू 924। यहाँ एउटा कुरा देखाउँदैछु तिमीहरूलाई, यो खालको क्वेसनमा यहाँनेरि पनि पाई आर एच छ, यहाँ पनि पाई आर एच छ हो। यो भ्यालु चाहिँ युज गर्नु खोज्नुपर्छ तिमीले। यहाँनेरि पाई आर दुईटा एच छ नि त, भनेपछि यो आर दुईटा आर स्क्वायर हो नि त, आर इन्टु आर हो नि त। यो आर इन्टु आरलाई चाहिँ म यस्तो पारा लेखिदिन्छु, आर यहाँ लेखिदिन्छु इन्टु पाई आर एच लेखिदिन्छु। किन मैले यसरी लेखेँ भन्दाखेरि यसको भ्यालु दिएको छ नि त यहाँ, आर इन्टु पाई आर एच कति हुन्छ? आर इन्टु पाई आर एच पाई आर स्क्वायर एच इक्वल टु कति? 924 और आर इन्टु पाई आर एच भनेको कति हो? 132 इक्वल टू 924 और आर इक्वल टू कति आउँछ? 924 डिवाइड बाई 132। 11 ले काटौँ? काटिन्छ? काटिन्छ। 11 1 जा 12 13 2 उब्रियो, 11 2 जा 22, 11 8 जा 88 89 90 91 92 4 11 4 जा यो त 12 1 जा 12 12 7 जा और आर इक्वल टू कति हुन्छ? 7 मिटर हो। Question number 2 20 को 2 हेरौँ। If the lateral surface area of right circular cylinder is C square unit, length of radius of the base is R unit and the volume is V cubic unit, let us write the value of CB by CR by V। के दिएको छ रहेछ हामीलाई? lateral surface area कति दिएको छ? C square unit। lateral यो नंबर 2 नि lateral surface area कति दिएको छ अरे? C square unit। अनि अरु के दिएको छ? रेडियस R। रेडियस कति दिएको छ अरे? रेडियस आर दिएको छ। भोल्युम चाहिँ भी युनिट। अच्छा त्यसो भने सी भनेको lateral surface area हैन, रेडियस आर हो भनेदेखिलाई त सी इक्वल टु कति हुन्छ? 2 पाई आर एच हुन्छ। lateral surface area भनेको के हो? 2 पाई आर एच हो। lateral surface area भनेको 2 पाई आर एच हो, तर lateral surface area त सी हो। सी हैन त lateral surface area, भनेपछि सी भनेको 2 पाई आर एच हो, किनभने रेडियस आर हो नि त हाम्रो। त्यसैले भोल्युम भनेको त भी हो, भोल्युम को फर्मुला त के हो? पाई आर स्क्वायर एच। हामीलाई चाहिँ के को भ्यालु निकाल्नु अरे? नाउ सी आर बाई भी। सी भनेको को रहेछ? 2 पाई आर एच इन्टु यो को मुनिपट्टि भी, भी भनेको के अरे? पाई आर स्क्वायर एच। यो एच काटिदिउँ, यो पाई काटिदिउँ, यहाँ आर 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 स्क्वायर भयो, यो आर स्क्वायर काटिदिउँ, कति उब्रियो? unit। Question number 3 If the height of a right circular cylinder is 14 cm
एन्ड ल्याटरल सर्फेस एरिया इज 264 स्क्वायर सेन्टिमिटर, लेट अस राइट द भोल्युम अफ द सिलिन्डर अरे। हामीलाई के दिएको छ रहेछ, हाइट दिएको छ 14 सेन्टिमिटर होइन, अनि ल्याटरल सर्फेस एरिया दिएको छ 264 अरे, भोल्युम निकाल्नु अरे। एकदम सजिलो त अन्त, रेडियस निकाल्नु पर्यो, रेडियस निकाल्नु पर्यो। नम्बर 3 को सिन्स यो कति नम्बर अरे 3, हाइट अफ द सिलिन्डर कति छ, हाइट अफ द सिलिन्डर कति छ 14 सेन्टिमिटर, अनि भोल्युम दिएको छैन, भोल्युम कति दिएको छ, भोल्युम खोज्नु, ल्याटरल सर्फेस एरिया दिएको छ, ल्याटरल सर्फेस एरिया कति दिएको छ रहेछ 264 स्क्वायर सेन्टिमिटर, रेडियस आर मानिदिउँ ल। त्यसो भने ल्याटरल सर्फेस एरियाको फर्मुला के हुन्छ 2 पाई आर एच, ल्याटरल सर्फेस एरिया 264 और 2 × 22/7 × आर × एच, एच को हुनुहुन्छ 14 हो, इक्वल टु 264, 7 1 7 7 2 14, आर इक्वल टु उता हुन्छ 264। अब यो 2 × 22 × 2 यो सिधै झर्छ होइन, 2 2 जा 88 हुन्छ यहाँ सिधै लेख्दै 88 बुझ्छौ, 2 2 जा 4, 4 2 जा 8, फेरि 4 2 जा 8, 88 यहाँ लेख्दै। 88हरू देख्ने बित्तिकै 11ले काट्नु मन परिहाल्छ मलाई, काटिन्छ मलाई यो नि। 11 8 जा 11 2 जा 22, 4 रुपे 11 4 जा 8, 3 जा 24 होइन। आर कति आयो 3, हाइट त 14 सबै छ, भोल्युम निकाल्नु त्यो पनि सारको कुरा हो। देयरफोर भोल्युम कति, भोल्युम अफ द सिलिन्डर, भोल्युम अफ द सिलिन्डर इक्वल टु पाई आर स्क्वायर एच, पाई भनेको त 22/7, रेडियस त कति पायो 3 को स्क्वायर 9 सिधै लेखिदिउँ, आर स्क्वायर भनेपछि 3 को स्क्वायर, 3 को स्क्वायर कति हुन्छ 9, एच भनेपछि कति 14, 7 2 जा 14, यो 2 2 जा 4, 2 2 जा 4, 44 × 9 मल्टिप्लाई गरिदियो, 9 4 जा 36, 9 4 जा 36, 37 38 39, 396 क्यूबिक मिटर सेन्टिमिटर। क्वेश्चन नम्बर 20 को 4 हेरौँ त। इफ द हाइट अफ 2 राइट सर्कुलर सिलिन्डर आर इन द रेसियो 1:2 एन्ड पेरिमिटर्स आर इन द रेसियो अफ 3:4, लेट अस राइट द रेसियो अफ देयर भोल्युम्स भन्दैछ कि। सलिडको कहिले पनि पेरिमिटर हुँदैन ल, सलिडको पेरिमिटर हुँदैन, भोल्युम हुन्छ, सर्फेस एरियाहरू हुन्छ, पेरिमिटर कहाँ हुन्छ, पेरिमिटर अफ अ फेस चाहिँ हुन्छ, एउटा फेसको चाहिँ पेरिमिटर हुन्छ। त्यही लागि यहाँ चाहिँ पेरिमिटर भन्नुको मतलब चाहिँ यो चाहिँ त्यसको बेस जो सर्कुलर सेपमा हुन्छ होइन। मैले कहाँ राखिदिएँ त्यो यो जस्तो यो जुन चाहिँ यो एउटा सिलिन्डर हो भने यो सिलिन्डरको बेस चाहिँ जुन चाहिँ सर्कुलर सेपमा छ नि, यो सर्कलको चाहिँ पेरिमिटर, सर्कलको पेरिमिटर भनेको सर्कलको सर्कम्फरेन्स 2 पाई आर होइन त, यसको चाहिँ के हुन्छ अरे पेरिमिटर। कुरा बुझ्यो त कुरा। क्वेसनले के भन्दैछ, इफ द हाइट्स अफ राइट सर्कुलर सिलिन्डर्स आर इन द रेसियो 1:2, रेसियो अफ हाइट कति रहेछ, एउटाको हाइट h1 मानिदिउँ, अर्कोको हाइट h2 मानिदिउँ ल। h1:h2 कति छ 1:2 भनेपछि h1/h2 h2 इक्वल टु 1/2 लेखिदिउँ। हिजो गरे यस्तो क्वेसन होइन यो हामीले माथि गरेको। अन्त अर्को चाहिँ के भन्दैछ अरे, एन्ड पेरिमिटर्स आर इन द रेसियो अफ 3:4 छ नि, त्यसले रेसियो अफ पेरिमिटर्स अफ बेस लेख न, रेसियो अफ पेरिमिटर्स अफ बेस, रेसियो अफ पेरिमिटर्स अफ बेस चाहिँ कति रहेछ अरे 3:4 दिएको छ। भनेपछि 2 पाई R1 एउटा सिलिन्डरको पेरिमिटर भयो बेसको इज टु 2 पाई R2, समझमा आयो त। 2 पाई R भनेपछि सर्कमफरेन्स अफ सर्कल, एउटा सिलिन्डरको बेसको
को R1 छ रेडियस, अर्को सिलिन्डरको बेसको रेडियस R2 छ। यसको रेसियो चाहिँ कति दिएको रहेछ अरे 3:4 हैन, और 2 पाई R1 डिवाइडेड बाई 2 पाई R2 इक्वल टु 3/4। 2 पाई काटिदियो, R1 बाई R2 भनेको 3/4। हामीलाई के निकाल्नु भनेको रेसियो अफ भोल्युम्स हैन, रेसियो अफ भोल्युम्स इक्वल टु पाई R1 स्क्वायर H1 डिवाइडेड बाई पाई इज टू थियो नि यहाँ हैन, त्यो सिधा तल ल्याए ल, पाई R2 को स्क्वायर H2 पाई काटिदियो, R1 बाई R2 लेखेर होल स्क्वायर लगाइदियो इन्टु H1 बाई H2 लेखिदियो। R1 बाई R2 कति आएको छ 3/4 हैन है, 3/4 को होल स्क्वायर इन्टु H1 बाई H2 1/2 होल स्क्वायर हैन, यो होल स्क्वायर छैन यसमा, यसमा खाली छ। 3 को स्क्वायर कति, 4 को स्क्वायर कति इन्टु 1 बाई भनेपछि 9 इन्टु 1 9 इज टु 16 टु जा 32, यो हो आन्सर। रेसियो भोल्युम्स कति रहेछ 9:32। क्वेश्चन नम्बर 5, द लेंथ अफ रेडियस अफ अ राइट सर्कुलर सिलिन्डर इज डिक्रिज्ड बाई 50% and height is increased by 50%. Let us write how much percent the volume of the volume will be changed भन्दैछ। सुन ल, क्वेसनले के भन्दैछ यहाँनिर, क्वेसन बनाउनु हुने महाशयले के भन्नु हुँदैछ त्यो पहिला बुझौँ। नम्बर 5 नि हो, यस्तो भन्दैछ, पहिला एउटा सिलिन्डर थियो अरे, थाहा छैन यसको रेडियस मानिलियो R थियो अरे, हाइट पनि थाहा छैन मानिलियो H थियो अरे। अब क्वेसनले चाहिँ नयाँ कन्डिसन चाहिँ के दियो, यदि यो रेडियस चाहिँ 50%ले घटायो भने अब यो पातलो हुन्छ हैन, हो कि हैन, यो रेडियस जति लामो छ त्यो नभएर 50% आधा आधा भयो भनेपछि यति मात्रै भयो यो। तर हाइट चाहिँ पहिला H थियो नि, अब चाहिँ हाइट चाहिँ कति भयो 2H, रेडियस चाहिँ कति भयो R/2 त्यो म त्यो देखेर निकालिदिन्छु, 50% पर निकालिदिन्छु। एउटा जनरल आइडिया मात्रै हो, 2H हैन ल, 50%ले बढेको छ पो भनेको छ त। यो चाहिँ H मा पहिला H मा 50% अफ H, हाइटमा 50% बढ्यो अरे, यहाँ R मा चाहिँ R माइनस 50% अफ R। कुरा बुझ्यो त, ओरिजिनल रेडियसबाट चाहिँ 50% रेडियस घटायो, ओरिजिनल हाइटमा चाहिँ 50% हाइट जोड्यो भने यो जुन चाहिँ नयाँ सिलिन्डरको भोल्युम र पुरानो सिलिन्डरको भोल्युम कुन चाहिँ बेसी हुन्छ, घट्छ कि बढ्छ भनेर सोध्दैछ। बढ्यो भने कति पर्सेन्टेज बढ्छ, घट्यो भने कति पर्सेन्टेज घट्छ निकाल भन्दैछ। कुरा बुझ्यौ, हामीले के गर्नुपर्छ, पहिला यसको भोल्युम निकालौँ, त्यसको बादमा यसको भोल्युम निकालौँ, हेर्दा थाहा पाइहाल्छ को ठुलो रहेछ। जो ठुलो छ त्योबाट घटाउनुपर्छ, कति बढ्यो या त कति घट्यो निक्लिहाल्छ हैन। त्यो अब त्यो घटेको र बढेको निक्लेपछि पर्सेन्टेज निकाल्नुको लागि चाहिँ चेन्ज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम इन्टु 100% गऱ्यो भने चाहिँ पर्सेन्टेज चेन्ज इन भोल्युम आउँछ। कुरा बुझ्यौ, चेन्ज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम इन्टु 100। जस्तै इक्जाम्पलको लागि म दिँदैछु, 5 रुपियाँमा किनेको पेन 8 रुपियाँमा बेच्यो अरे, चेन्ज इन दाम कति भयो, यानि कि प्रफिट हैन त्यो त। यो त 3 त के भयो, चेन्ज इन दाम भएको भएन, हामी त यसलाई त प्रफिट भन्छौँ नि त हैन। भनेपछि प्रफिट डिभाइडेड बाई ओरिजिनल प्राइस कति थियो त्यसको, CP इन्टु 100%। समझमा आयो, लिङ्क भयो त्योसँग। प्रफिट भनेको चेन्ज इन प्राइस कति हो 3 डिभाइड बाई CP कति 5 इन्टु 100। त्यस्तो चेन्ज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम, ओरिजिनल भनेको दुईटा पहिलाको को 5 इन्टु 100। ल त्यो पारा गर्छौँ हामी, हेरौँ। लेट द रेडियस बी R and height बी H, लेट द ओरिजिनल
original radius and height B, R and H respectively. यो सिलिन्डरको रेडियस हामीले R मानेको छौँ, हाइट चाहिँ H मानेको छौँ। भोल्युम कति हुन्छ त्यसमा? ओरिजिनल भोल्युम पाई आर स्क्वायर एच, यो हुन्छ हैन ओरिजिनल भोल्युम। रेडियस R छ, हाइट H छ भने भोल्युम त पाई आर स्क्वायर एच हुन्छ। अब हामीलाई कन्डिसनले भन्दैछ रेडियस चाहिँ 50% ले घट्यो अरे, रेडियस इज डिक्रिज बाई न्यू रेडियस चाहिँ 50% ले घट्यो अरे हैन, अनि हाइट चाहिँ 50% ले के भयो अरे? इन्क्रिज भयो अरे। न्यू रेडियस कति? न्यू रेडियस चाहिँ आर, पहिला पुरानो आर बर 50% घट्यो, 50% अफ आर हैन त? आरबाट चाहिँ 50% घटेको भनेपछि आर माइनस 50, पर्सेन्टेजको साइन हटाउँ भने 100 इन्टु अफ भनेको अनि 50 1 50 50 2 100, 2 इन्टु आर 2r माइनस आर मुनि चाहिँ कुरा बुझ्यो? एलसिएम लिएको, यसको मुनि 1 सम्झेर एलसिएम लिएको, तर सजिलो चाहिँ यस्तो हो नि त, 2 इन्टु आर 2r माइनस आर डिभाइडेड बाई 2। यो चाहिँ न्यू रेडियस, यति युनिट आयो। न्यू हाइट कति हुन्छ? न्यू हाइट कति हुन्छ? पुरानो हाइटमा अझै 50% जोडिएको हैन, 50% अफ एच भनेपछि यो एच यहाँ छ प्लस 50 डिभाइड बाई 100 इन्टु एच, 50 1 50 50 2 100, 2 इन्टु एच, यता हेर नसार, 2 इन्टु एच 2h प्लस एच 3h बाई मुनि कति? युनिट हैन त? न्यू हाइट यति भयो। त्यसो न्यू भोल्युम कति हुन्छ? न्यू भोल्युम पाई आर स्क्वायर एच हैन, पाई यहाँ लेखिदिउँ। आर कति छ? आर बाई 2 पाई आर स्क्वायर। एच कति छ? एच 3h बाई, हाइट त हाम्रो 3h बाई 2 आछ। यहाँ यो पाई लेखिदिउँ, आर को स्क्वायर 2 स्क्वायर इन्टु 3h बाई 2, यो 3 अगाडि लेखिदिउँ ल, यहाँ लेखिदिउँ ल, यो त डटेड डट रहेछ, इक्वल टु यो अगाडि 3 लेखिदिउँ, यो 4 2 जा 8 अगाडि लेखिदिउँ, अनि पाई आर स्क्वायर, बुझ्दैछौ? यो 3 यहाँ लेखेँ मैले, अन्त पाई आर स्क्वायर एच, यो 4 2 जा 8 यहाँ लेखेँ। यो दुईटामा को ठुलो लु भन्न? न्यू भोल्युम ठुलो किन? यहाँ 8 ठुलो नम्बर छ भने त्यो सानो हुन्छ, डिनोमिनेटरमा जति ठुलो नम्बर त्यसको भ्यालु त्यति सानो। यसको त मुनि त 8 छ नि त, कुरा बुझ्यौ? भनेपछि यसको मुनि त 1 छ, भनेपछि चाहिँ यो चाहिँ सानो भयो, यो चाहिँ ठुलो भयो, भोल्युम त घटेछ, डिक्रिज इन भोल्युम छ। भनेपछि डिक्रिज इन भोल्युम कति भयो? यो त खास सर्ट एन्सर टाइप क्वेसन हैन नि, फुल क्वेसन हो यो त, दिएको यतापट्टि। डिक्रिज इन भोल्युम कति हुन्छ लु भन्न? चेन्ज इन भोल्युम, त्यही त डिक्रिज हैन हो, डिक्रिज इन भोल्युम हो, चेन्ज इन भोल्युम त खोजेको त। डिक्रिज इन भोल्युम र चेन्ज इन भोल्युम एउटै हैन? पाई आर स्क्वायर एच, यो ओरिजिनल भोल्युम माइनस न्यू भोल्युम, माइनस कति? 3/8 पाई आर स्क्वायर एच, 3/8 पाई आर स्क्वायर एच। यसको मुनि 1 सोचिदेऊ, 8 पाई आर स्क्वायर एच माइनस 3 पाई आर स्क्वायर एच कति हुन्छ? 5 पाई आर स्क्वायर एच। मुनिपट्टि कति छ बुझ्दैछौ? एलसिएम लिएको के पनि हैन, 8 पाई आर स्क्वायर एच माइनस 3 पाई आर स्क्वायर एच, 5 पाई आर स्क्वायर, तल्लो तल्लोमा छ 8। यति चाहिँ क्युबिक युनिट, यो चाहिँ भयो चेन्ज इन भोल्युम, डिक्रिज इन भोल्युम हैन? त्यसो भने पर्सेन्टेज डिक्रिज इन भोल्युम कति हुन्छ? पर्सेन्टेज चेन्ज इन भोल्युम कति हुन्छ? डिक्रिजै हो है चेन्ज भनेको चाहिँ,
चेन्ज मात्रै भन्नुलाई चाहिँ बढेको पनि हुनसक्छ घटेको पनि हुनसक्छ। यहाँ त हामी स्योर भयो कि चाहिँ घटेको रहेछ होइन त। पर्सेन्टेज डिक्रिज इन भोल्युम कति? के हुन्छ अरे शास्त्री फर्मुला? डिक्रिज इन भोल्युम डिभाइडेड बाई ओरिजिनल भोल्युम इन्टु 100% होइन। डिक्रिज इन भोल्युम कति छ? यो हो 5 पाई आर स्क्वायर एच डिभाइड बाई 8। ओरिजिनल भोल्युम कति छ? पाई आर स्क्वायर एच इन्टु 100। यसको मिनिङ 1 छ भनेपछि यो 5 पाई आर स्क्वायर एच अपन 8 इन्टु यो 1 माथि मुनिपट्टि चाहिँ पाई आर स्क्वायर एच होइन, यो पल्टिन्छ होइन, इन्टु यो कति 100%। अब यो पाई आर स्क्वायर एच काटिदेऊ। 2 4 जा 8 हो, 4 ले काटौँ, 4 2 जा 8, 4 2 जा 8, 9 10, 4 5 जा 4 2 जा 8, 9 10, 4 5 जा 20 भनेपछि 25 इन्टु 5 कति आएको? 125। मुनि कति छ? 2। यो पर्सेन्टेज हो ल। 125 लाई 2 ले डिभाइड गर, 2 6 जा 12, यो 5 आयो, 2 2 जा 4, 5 बाट 4 गर्दा 1, 62 होल 1/2%, 62.5% डिक्रिज भएको रहेछ।